सरस्वती नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिके कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। श्रीमद्भागवतम स्कंद 3 अध्याय 15 अध्यायको नाम रहेको छ भगवत धामको वर्णन। श्लोक संख्या आज 17बाट चर्चा गर्दैछौँ। सेतोपट्टिमा लेखिएको छ, हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। वैमानिका सललना चरितानि शाश्वत गायत्री यत्र शमला क्षपणानि भर्तु अंतज्जले अनुविकसिता मधु माधवीनां गंधेन खंडिता धिया अपि अनिलं क्षिपन्ता वैमानिका सललना सरितानि शाश्वत गायन्त्री यत्र शमला क्षपणानि भर्तु अंतर्जने अनुविकसितं सुमधुमाधवीनां गंधेन खंडित धियो अप्यनील क्षिपन्ता वैमानिका सललना सरितानि शाश्वत गायन्त्री यत्र शमला क्षपणानि भर्तु अंतर्जले अनुविकसित सुमधुमाधवीनां गंधेन खंडित धियो अप्यनीलं क्षिपन्ता वैमानिका सललना सरितानि शाश्वत गायन्त्री यत्र शमला क्षिपणानि भर्तु वैमानिका सललना सरितानि शाश्वत गायन्त्री यत्र शमला क्षपणानि भर्तु अंतर्जले अनुविकसन् मधुमाधवीनां गंधेन खंडित धियोपि अनिलं क्षिपन्ता। वैमानिका आफ्ना विमानहरूमा उड्दै सललना आफ्ना पत्नीहरूसँग चरितानि क्रियाकलापहरू शाश्वत नित्य रूपले गायन्ती गान गर्दछन् यत्र जुन वैकुण्ठ लोकमा शमल समस्त अशुभ गुणहरू क्षपणानि विहीन भर्तु परमेश्वरको अन्तर्जले जलको बीचमा अनुविकसित फक्रिँदै गरेको मधु सुगन्ध मह भरिएको माधवी नाम माधवी फूलहरूको गन्धेन
सुगन्धद्वारा खण्डित विचलित धिय मन अपि यद्यपि अनिलम मन्द बतास छिपन्त उपहास गर्दै। अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपाश्र मूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादजीले। शिल प्रभुपादकै अनुवाद यस प्रकार रहेको छ। वैकुण्ठ लोकका निवासीहरू आफ्ना पत्नी तथा प्रेयसीहरूका सहित आफ्ना विमानमा सवार हुँदै नित्य निरन्तर भगवानको अमङ्गलकारी गुणहरूले रहित क्रियाकलापहरूको गुणगान, मिस्टेक छ यहाँ, जो निरन्तर भगवानको मङ्गलकारी गुण हो, ठिक छ, अमङ्गलकारी गुणहरूले रहित क्रियाकलापको गुणगान गरिरहन्छन्। भगवानको यशोगान गर्ने क्रममा उनीहरू फक्रिँदै गरेको माधवी फूलहरूलाई पनि व्यवस्था गर्दछन् जो सुगन्धित तथा मह भरिएका हुन्छन्। हजुरले दोहोऱ्याउनुहोस्। वैकुण्ठ लोकका निवासीहरू आफ्ना पत्नी तथा प्रेयसीहरू सहित आफ्ना विमानमा सवार हुँदै नित्य निरन्तर भगवानको अमङ्गलकारी गुणहरूले रहित क्रियाकलापको गुणगान गरिरहन्छन्। भगवानको यशोगान गर्ने क्रममा उनीहरूले फक्रिँदै गरेका माधवी फूलहरूलाई पनि व्यवस्था गर्दछन् जो सुगन्धित महत तथा भरिएका हुन्छन्। तात्पर्य यस श्लोकबाट वैकुण्ठ लोक समस्त ऐश्वर्यहरूले पूर्ण रहेको देखिन्छ। त्यहाँ पनि विमानहरू छन् जसमा त्यहाँका निवासीहरू आफ्ना प्रेयसीहरूका साथमा आध्यात्मिक आकाशमा विचरण गर्छन्। त्यहाँ फुल्ने फूलहरूको सुगन्धलाई बोक्ने मन्द बतास हुन्छ र त्यो मन्द बतास कतिसम्म उत्तम छ भने त्यो पनि फूलकै रसले युक्त हुन्छ। तर वैकुण्ठवासीहरू भने भगवानको गुणगानमै इच्छुक हुन्छन्। उनीहरू भगवानको यशोगानका दौरान यस्तो सुन्दर मन्द बतासद्वारा उत्पन्न व्यवधानलाई पनि मन पराउँदैनन्। अर्को शब्दमा भन्नुपर्दा उनीहरू शुद्ध भक्तहरू हुन्। उनीहरू भगवानको यशोगानलाई आफ्नो व्यक्तिगत इन्द्रतृप्ति भन्दा बढी महत्त्व दिन्छन्। वैकुण्ठ लोकहरूमा इन्द्रतृप्तिको कुनै सवाल नै छैन। फुल्दै गरेको फूलको सुगन्ध लिनु निश्चय नै राम्रो त हो, तर त्यो केवल इन्द्रतृप्ति मात्र हो। वैकुण्ठ लोकका वासीहरू आफ्नो इन्द्रतृप्तिलाई नभएर भगवानको सेवालाई प्राथमिकता दिन्छन्। दिव्य प्रेमावेश गरिने भगवानको सेवाबाट कस्तो दिव्य आनन्द मिल्दछ भने त्यसको तुलना इन्द्रिय तृप्ति तुच्छ लाग्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांस। श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांस। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नाम्ने गौरतिशे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। गुरवे गौरचन्द्राय राधिकाय तदालये
कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासरि श्री गौरभक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं। परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओं तत्सत् हरि ओं तत्सत् हरि ओं तत्सत्। सर्वप्रथम अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु हुने परम गुरुदेव, त्यस्तै गरी जसको स्मरण मात्र गर्नाले पनि सजिला कामहरू, गाह्रा कामहरू पनि सजिलो भएर जान्छन् र सजिला काम जसलाई स्मरण नगर्नाले सजिला कामहरू पनि गाह्रो भएर जान्छन्, त्यस्तो परम दयालु भगवान श्री श्री निताई चैतन्य अनि करुणाले समन्वित श्रीमती राधारानीका साथमा बस्नुभएका राधा गोविन्द हरिज्यू, जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, शालिग्राम गिरिराज र सम्पूर्ण जीवात्माहरूमाथि कल्याण गर्नका लागि तत्पर रहनुभएका सम्पूर्ण गुरु आचार्य शिष्य परम्पराका आचार्यवृन्दहरू, विशेष रूपले कृष्ण भावनामृतको प्रचार सम्पूर्ण विश्वभरि गर्नुहुने र श्रीमद् भागवतमको सन्देश हामीहरूलाई दिनुहुने कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी शिल प्रभुपादजी र एवं रीतले सम्पूर्ण भक्तहरूका इच्छालाई पूरा गर्न सक्नुहुने वाञ्छा कल्पतरु स्वरूप यहाँ उपस्थित एवं इन्टरनेटका माध्यमबाट दर्शन गरिराख्नुभएका सम्पूर्ण भक्तवृन्दहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको कथालाई प्रारम्भ गर्ने अनुमति लिन चाहन्छु। किनकि वास्तवमा भगवान र भगवानका भक्तहरूको कृपाले मात्रै हामीले भगवानलाई बुझ्न अथवा बुझाउन सक्ने सामर्थ्य राख्दछौँ। यही नै एकमात्र मार्ग हो र जसरी अविरल गङ्गाधारा गङ्गोत्रीबाट अनावरत गङ्गा सागरतर्फ बगिरहेछ, अनगणित जीवात्मालाई पवित्र गरिरहेछ, त्यसै क्रममा आज पनि हामीहरू श्रीमद् भागवतमको चर्चा गर्नको लागि उपस्थित छौँ। र यो श्रीमद् भागवतमको विशेषता के हो? श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानां प्रियम। यो श्रीमद् भागवतम वैष्णवहरूलाई अत्यन्त प्रिय छ। एकदमै भक्तहरूले, वैष्णवगणहरूले श्रीमद् भागवतमलाई अत्यन्तै मन पराउनुहुन्छ। यद वैष्णवानां प्रियम यस्मिन् पारमहंसम एकम अमलम ज्ञानम परम गीयते। वास्तवमा त यो परमहंसहरूको लागि भनेर निर्माण गरिएको शास्त्र हो। यस्मिन् पारमहंसम एकम अमलम, यस्तो अमल पुराण हो जसमा कुनै किसिमको फोहोर छैन, कुनै किसिमको नचाहिने वस्तु भन्ने छैन, सम्पूर्ण अमृत मात्रै जसमा भरिएको छ। र ज्ञानम परम गीयते, परम ज्ञानको खानी यसभित्र छ। र यत्र यसभित्र के छ? ज्ञान विराग भक्ति सहितम, यसमा ज्ञान वैराग्य र भक्तिको प्राप्ति हुन्छ। यसको श्रवण गर्नाले, यसको सेवन गर्नाले, श्रीमद् भागवतमको सेवन गर्नाले हामीहरूलाई ज्ञान वैराग्य भक्ति तिनटै प्राप्त हुन्छ। भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम, त्यसैले यसलाई तत्शृण्वन् सुपठन विचारण परो भक्ति विमुच्येन नर। तसर्थ यसलाई शृण्वन्, तत्शृण्वन्, यसलाई ध्यानपूर्वक सुन्नुपर्छ, सुपठन राम्रोसँग पढ्न पर्छ र विचारण परो, बार बार मन लगाएर विचार गर्नुपर्छ श्रीमद् भागवतमा के भनिएको छ त। र यो गर्नाले भक्ति विमुच्येन नर, भक्तिद्वारा यो संसारबाट व्यक्तिहरू मुक्त भएर भगवानको धाममा जान सक्छन्। भन्नुहोस् हरे कृष्ण। तसर्थ श्रील प्रभुपादजीले हामीलाई प्रत्येक दिन नै यो श्रीमद् भागवतमको अध्ययन हामीहरूले गर्नै पर्छ, निश्चित रूपले गर्नै पर्छ भनेर नित्यम भागवत सेवया एउटा अभियान चालू गर्नुभयो। इस्कनका प्रत्येक केन्द्रहरूमा प्रत्येक दिन श्रीमद् भागवतममा हामीहरूले कथा सुन्छौँ, श्रीमद् भागवतमको अध्ययन गर्छौँ र त्यसको व्याख्यान सुन्ने गर्दछौँ। र यसले हामीहरूको हृदयलाई सफा गर्ने कार्य गर्छ। केवल हृदयलाई सफा गर्ने कार्य मात्रै गर्दैन, हृदयभित्र उनै परम पुरुषोत्तम भगवान श्रीकृष्णलाई ल्याएर विराजमान गर्ने कार्य पनि श्रीमद् भागवतमले गर्ने गर्दछ।
तसर्थ प्रत्येक दिन हामीहरूले नटुटाइकन श्रीमद् भागवतमको अध्यापन अनुशीलन गर्न आवश्यक छ, किनकि यही अमृतद्वारा भक्तहरूको जीवन बाँचेको छ। भगवत गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, मज्जित्ता मद्गता प्राण बोधयन्त परस्परम कथयन्तस्य माम नित्यम तुष्यन्ति च रमन्ति च। मेरा भक्तहरू सधैँ ममा चित्त लगाएको हुन्छ अरे, मच्चित्त र मद्गत प्राण, म बिना मानव उनीहरूको प्राणै जान्छ। अनि कसरी बाँचिरहेका छन् त कृष्ण त अहिले हुनुहुन्न भन्दा बोधयन्त परस्परम, एक आपसमा बोधयन्त, एक आपसमा कुराकानी गर्छन्। के को कुराकानी गर्छन्? कथयन्तस्य माम नित्यम, मेरो बारेमा नित्य कथा गर्दछन् र यसले उनीहरूलाई के दिन्छ? तुष्यन्ति च रमन्ति च, उनीहरूलाई सन्तोष पनि प्रदान गर्छ र आनन्द पनि प्रदान गर्छ। यसैमा उनीहरू रमाएर पनि बस्छन्, यसैले उनीहरूलाई पूर्ण सन्तोष पनि दिन्छ र जीवनमा बाँच्नको लागि अमृत पनि प्रदान गर्छ। त्यसैले यो श्रीमद् भागवत अमृत हो, यो अमृत हो। श्रीमद् भागवतमको सुरुवातमै के भनिएको छ कि यो भागवत यस्तो अमृत हो, निगम कल्पतरुर गलितम फलम शुक मुकात अमृत दव संयुतम। यो सम्पूर्ण ब्रेद वृक्षको पाकेको फल हो र यो अमृतलाई हामीहरूले पिउनु पर्छ रे। यो अमृतलाई हामीहरूले बार बार पिउनु पर्छ। मुहुर अहो रसिक भुवि बाबुक, यो अमृतलाई बार बार पिउनुहोस्। पिबत भागवतम, यो भागवतम रसमालयम, यो रसको आलय, यो रसको खानी, यस्तो अमृतलाई हामीहरूले पान गर्यो भने वास्तविक रूपमा हामीहरू अमर हुन सक्छौँ। स्वर्गमा पनि एउटा अमृत छ, तर त्यो अमृत नामको मात्रै अमृत हो। किनकि अमृतको काम गर्दैन। अमृतको काम गर्ने भइदिए भए स्वर्गका देवताहरूको कसरी पतन हुन्छ? स्वर्गका देवताहरूको पतन हुन्छ भागवत गीतामा लेखा छ, होइन? के लेखा छ? तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। भगवत गीता 9 अध्यायमा भगवान श्रीकृष्णले भन्नुभयो 20:21 के भन्नुहुन्छ? तेतम भुक्त स्वर्गलोकम विशालम, त्यस्ता व्यक्तिहरू देवता बनेर स्वर्गलोकमा जान्छन् र त्यहाँ जब उनीहरूको पुण्यको खाता जबसम्म एफडी भरिएको छ नि, मुद्दती खातामा जबसम्म पैसा छ त्यहाँ मोज गर्न पाउँछन्। तर एफडीको ब्यालेन्स सिधिसकेपछि, पुण्यको क्रेडिट सिधिसकेपछि छिने पुण्य मर्त्यलोकम विशन्ति, उनीहरूलाई फेरि यो मर्त्यलोकम खसालिन्छ। भनेपछि त्यहाँ स्वर्गमा गएर अमृत खाएको के काम लाग्यो त? त्यसैले यी देवताहरू बाठा थिए। जब सुखदेव गोस्वामीले भागवतमको प्रवचन गर्न लाग्नु हो त्यो परीक्षित महाराजलाई गंगा तटमा, देवताहरू अमृतको घडा लिएर आए र सुखदेव गोस्वामीलाई प्रार्थना गरे, हेर्नुहोस् सुखदेव गोस्वामीलाई सर्प भएछ, 7 दिनभित्रमा तक्षक नागले डस्छ भनेर श्राप दिएका थिए श्रृंगी ऋषिले। इति मर्यादा लङ्घिता तक्षक सप्तमे हनि दक्षन्ति स्म कुलङ्गारम चोदितोमे तथा द्रुहम। यस्तो श्राप दिएका थिए श्रृंगीले, मेरो पितालाई अपमान गर्ने व्यक्तिलाई 7 दिनभित्रमा तक्षक नामको नाग आएर डसेर यसको मृत्यु होस् भनेर श्राप दिएका थिए। तसर्थ परीक्षितलाई सर्प भएको डर छ, त्यसकारणले हामीहरूले यो अमृतको घडा लिएर आएका छौँ। सुखदेव गोस्वामीले उनीहरूले भने यो अमृत लगेर तपाईँले परीक्षित महाराजले पिलाइदिनुहोस्, उहाँलाई सर्पदंशको भयबाट मुक्ति प्राप्त हुन्छ र यो श्रीमद् भागवतको अमृत चाहिँ हजुरले हामीलाई पिलाउनुहोस्, हामीहरूलाई संसार भयबाट मुक्ति हुन्छ। सुखदेव गोस्वामीले भन्नुभयो पिलाउनु त हुन्थ्यो तिमीलाई भागवतको अमृत, तर तिमीहरूले गल्ती गर्यौ। के गल्ती गर्यौ? तिमीहरूले भागवतमको बिजनेस गर्न खोज्यौ। भागवतमलाई तिमीहरूले स्वर्गको जाबो अमृतसँग तुलना गर्ने, तसर्थ तिमीहरू योग्य पात्र छैनौ भागवतम सुन्नको लागि। गेट आउट, बाहिर निस्किहाल, तिमीहरूलाई यो भागवतम सुन्ने कुनै अधिकार छैन भनेर स्वर्गका देवतालाई बाहिर निकालिदिनु भयो। त्यसैले श्रीमद् भागवती वार्ता सुरानामपि दुर्लभा, तसर्थ यो श्रीमद् भागवतमको कथा देवताहरूलाई पनि दुर्लभ छ भन्नु हरे कृष्ण। तसर्थ हामीले सोच्नुपर्छ कति भाग्य छ हामीहरूको कि हामीहरू श्रीमद् भागवतमको कथा सुन्नको लागि उपस्थित हुन सकेका छौँ। भागवतम श्रील प्रभुपादजीको कृपाले गर्दाखेरि भागवतमका पानाहरू आज हाम्रो हातमा छन् र श्रीमद् भागवतमको माध्यमबाट साक्षात् श्रीकृष्णको दर्शन हामीले गर्न सक्छौँ। प्रभुपादजी प्रथम स्कन्धको एउटा तात्पर्य लेख्नुहुन्छ, इफ वी रिड द श्रीमद् भागवतम प्रपरली विथ सिन्सियरिटी देन वी क्यान सी द सुप्रिम पर्सनालिटी अफ गॉड हेड लॉर्ड श्री कृष्ण विद इन द पेजेस अफ श्रीमद् भागवतम।
यी श्रीमद् भागवतमका पान्नाहरूभित्र हामीले भगवान श्रीकृष्णलाई प्राप्त गर्न सक्छौँ यदि ध्यानपूर्वक र निष्ठापूर्वक अध्ययन गर्ने हो भने। यही पानाहरूभित्र हामीले कृष्णको दर्शन गर्न सक्छौँ। तसर्थ यो श्रीमद् भागवतम अमृत हो, जुन अमृतमा स्वयं श्रीकृष्णको निवास छ र यो अमृतलाई निरन्तर रूपमा पान गर्ने व्यक्तित्व निश्चित रूपले अमर भएर भगवानको धाममा जान सक्छ। भन्नुहोस् हरे कृष्ण। तसर्थ अब भागवत अमृतको थोरै हामीहरू आस्वादन गर्ने प्रयास गर्नेछौँ। आज श्रीमद् भागवतम स्कन्द 3 अध्याय 15 अध्यायको नाम रहेको छ भगवत धामको वर्णन र भगवत धामको विभिन्न विशेषताहरूको चर्चा गर्दै यहाँ कसले वर्णन गर्दै हुनुहुन्छ? यो भगवत धामको वर्णन कसले गर्दै हुनुहुन्छ? कसैलाई स्मरण छ? कसले भगवत धामको वर्णन गरिरहनु भएको छ? ब्रह्माजीले। ब्रह्माजीले देवताहरूलाई यो भगवत धामको वर्णन गर्दै हुनुहुन्छ, जुन वर्णनलाई चाहिँ मैत्रेय मुनिले विदुरजीलाई सुनाइराख्नु भएको छ हरिद्वारमा गङ्गा तटमा। र त्यस्तै गरी त्यही अमृत वर्षणी कथालाई चाहिँ सुखदेव गोस्वामीले परीक्षितलाई उता सुक्तालमा बसेर सुनाउँदै हुनुहुन्छ। र त्यही कथालाई फेरि नैमिषारण्यमा सुत गोस्वामीले सौनकादि 88,000 जना ऋषिहरूलाई प्रदान गर्दै हुनुहुन्छ र व्यासदेवले यसको लेखीकरण लिपिबद्धता गर्नुभयो र शिल प्रभुपादजीका कृपाले हामीहरूलाई नेपाली भाषामा पनि प्राप्त भयो र हामीहरू पनि त्यही कथालाई श्रवण गर्दैछौँ। कसरी भगवानको धाममा चतुष्कुमारहरू गएका थिए र अन्धकारको कहाँबाट आयो भन्ने प्रश्नको उत्तरमा ब्रह्माजीले यो कथा बताउँदै हुनुहुन्छ। किनकि हिरण्यकशिपु र हिरण्याक्षको गर्भस्थ अवस्थाका कारणले गर्दाखेरि सारा संसारमा अन्धकार छाएको छ र संसारको सबै क्रियाकलापहरू बन्द भएका छन् र यस्तो पुरा लकडाउनको समयमा देवताहरू बसेर कथा सुनिरहेछन्। किन यो अन्धकार भयो त? यो अन्धकारको कारण के हो? किन सारा संसार बन्द हुनु परेको? र वास्तविक यसको सुरुवात कहाँबाट भएको रहेछ? भगवानको धामबाट सुरु भएको रहेछ। चतुष्कुमारहरू भगवानलाई भेट्न गएका थिए भगवानको धाममा र त्यही क्रममा भगवानको धामको मौका पाएर भगवानको धामको वर्णन गरिदिनु भयो। भगवानको धाममा कस्तो छ अरे त? अगाडिको लोकहरूमा हामीले अनेक कुराहरू सुन्यौँ, जस्तो कि भगवानको धाममा अनेकौँ वनहरू छन्, अत्यन्त शुभदायी छन्। त्यहाँका जङ्गलहरूका वृक्षहरू सबै कल्प वृक्ष हुन्। वैकुण्ठ लोकमा सम्पूर्ण कुराहरू चिन्मय एवं साकार हुन्छन्। यसै कारण ती वृक्षहरू सम्पूर्ण ऋतुभरि फलै फुलले भरि भराउ रहन्छन्। जुन कुनै ऋतुमा जुन कुनै फल पाइन्छ र त्यति मात्रै नभएर स्याउको बोटमा अम्बा चाहियो भने अम्बा पनि पाइन्छ। अनारको बोटमा मलाई सुन्तला खान मन लागेछ भने सुन्तला पनि फल्छ। त्यो कल्प वृक्षको अर्थ त्यो। जुन कुरा हामीले कल्पना गर्छौँ त्यसलाई पुरा गर्न सक्ने वृक्षलाई कल्प वृक्ष भनिन्छ। स्याउको बोटमा सुन्तला फल्नु त कुनै आश्चर्य छैन, तर स्याउको बोटबाट मलाई लालमन चाहियो, रसबेरी चाहियो भने समोसा पनि दिन्छ। यस्तो अद्भुत वृक्ष हो यो। त त्यस्ता रुखहरूले भरिभराउँछन् भगवानको धाम। र आजको श्लोकमा के भनिन्छ? त्यहाँ केवल कल्प वृक्षहरू मात्रै छैन, मणिले बनेको भुइँ मात्रै छैन। यहाँ के छ त भन्दा वैमानिका लडना चरितानि शाश्वत। त्यहाँ एरोप्लेनहरू पनि छन् रे। एकजना व्यक्तिमा सोध्नु भगवत धाममा मोबाइल छ कि छैन? किनकि बा त्यहाँ चलाउन पाइन्छ कि पाइँदैन होइन। मोबाइल चलाउने अति नै बानी लागिसक्यो। मोबाइल छ कि छैन त मलाई थाहा छैन, तर एरोप्लेन चाहिँ छ, जसको वर्णन यहाँ श्रीमद् भागवतमा हामीले पाएका छौँ। वैमानिका सलनास, त्यहाँ अत्यन्त सुन्दर विमानहरू छन् जुन मनको गतिमा चल्छन्। त्यसमा पेट्रोल हाल्न पर्दैन, डिजल हाल्न पर्दैन। त्यो केवल मनको इच्छा अनुसार जहाँ इच्छा लाग्यो त्यो मनको गतिमा त्यो विमान चल्ने गर्दछ। र सलनास, त्यो विमानमा ती वैकुण्ठका पुरुषहरू, अस्ति त पुरुषहरूको हामीले वर्णन सुन्यौँ होइन? कस्ता पुरुषहरू थिए? यत्र चाद्य पुमानस्ते भगवान शब्द गोचर। त्योभन्दा अगाडि बसन्ती यत्र पुरुष सर्वै वैकुण्ठ मूर्तय, सबै वैकुण्ठ मूर्ति चतुर्भुज पुरुषहरू छन्। र ती पुरुषहरू आफ्ना ललनाका साथमा, ललना भनेको प्रभुपादजी ट्रान्सलेसन गर्नुहुन्छ इङ्ग्लिसमा स्विट हार्ट है, अथवा नेपालीमा भनेको छ आफ्ना प्रियतमाहरूसँग, आफ्ना स्विटार्टहरूसँग उहाँहरू चाहिँ त्यो विमानमा हिँड्नुहुन्छ। तर के गर्नको लागि? इन्द्र तृप्ति गर्नको लागि होइन। यहाँ बुझ्नुपर्ने कुरा, गायन्ती यत्र, उनीहरू सधैँभरि आफ्ना ललनाहरूका साथमा बसिरहेका छन्। ती पुरुषहरू ती विमानमा चढेर घुमिरहेका छन्, तर काम के गर्छन् उनीहरूले? इन्द्र तृप्ति गर्दैनन्। गायन्ती यत्र समलास छपनानी भर्तु,
त्यहाँ उहाँहरूले आफ्नो भर्तु, आफ्नो कान्त, आफ्नो स्वामी भगवान श्रीकृष्णको यशोगान गर्छन्। जुन यशोगान के छ अरे भन्दाखेरिको भगवानको यशोगान अमङ्गलकारी गुणहरूले रहित क्रियाकलापहरूको गुणगान गरिरहन्छन्। भगवानको गुणगान कस्तो छ? त्यसमा अमङ्गलकारी क्रियाकलापहरू छँदै छैन। भगवानले जे गरे पनि त्यो कुनै पनि कार्य अमङ्गलकारी हुँदैन। त अमङ्गलकारी क्रियाकलापहरूले रहित गायत्री यत्र समला छपनानी भर्तु। समल, मल भनेको फोहोर के, फोहोर अथवा नराम्रो गुणहरू। त्यसर्थ समल, त्यो जसमा समल छ त्यस्ता कुराहरू नभएकालाई छपनानी, त्यस्ता नभएका भगवानका गुणहरूको निरन्तर के गर्छ? गायत्री यत्र। त्यसर्थ वैकुण्ठ त्यो हो जहाँ भगवानको यशोगान गाइन्छ। हामीहरू यहाँ बसेर भगवानको यशोगान गाउँछौँ भने यही नै वैकुण्ठ हो। के भनिदिनु भयो भगवानले नारदजीलाई? नाहम तिष्ठामि वैकुण्ठे योगिनाम हृदये शुभा यत्र मद्भक्त गायन्ति तत्र तिष्ठामि नारद। वैकुण्ठमा म बस्छु भन्ने कुरा त शास्त्रमा लेखिएको छ, तर सधैँभरि बस्नै पर्छ भन्ने बाध्यता मलाई छैन। कहिलेकाहीँ वैकुण्ठबाट निस्केर पनि जान सक्छु। अनि योगीहरूको हृदयमा पनि भगवानको निवास छ हामीले सुनेका छौँ, योगी नाम हृदय शुभा। तर योगीहरूको हृदयमा पनि सधैँ भगवान निवास गर्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। योगीको मन विचलित भयो भने भगवान त्यहाँबाट भाग्नुहुन्छ। तर गायन्ती यत्र भक्ति भावेन, जहाँ भगवानका भक्तले भक्तिभाव सहित भगवानको पुकार गर्छन् त्यहाँ त भगवान निश्चित रूपले आउनै पर्छ। त्यो बाध्यता हो, भगवानको बाध्यता। त्यहाँ निश्चित रूपले मलाई तिमीले मलाई पाउन सक्छौ नारद। गायन्ती यत्र भक्ति भावेन तत्र तिष्ठामि न, त्यहाँ म निश्चित रूपले हुन्छु नारद। तिमी चिन्तै गर्नु पर्दैन। 24/7 365 दिनमा 24 घण्टा, हप्तामा 7 दिन, वर्षमा 12 महिना भगवान श्रीकृष्ण त्यो ठाउँमा निवास गर्नुहुन्छ जहाँ भगवानले का भक्तले प्रेमपूर्वक भगवानलाई पुकार गर्दछन्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। जब हामीले भगवानको नाम कीर्तन गरिरहेछौँ हाम्रो छेउमा बसिरहेको हुन सक्नुहुन्छ बा हामीले नदेखेको पो हो कि? गोपीहरू जब गोपी गीत गाउँदै हुनुहुन्थ्यो नि, त्यहाँ हजारौं करोडौं गोपीहरू हुनुहुन्थ्यो र ती गोपीहरूको समूहभित्र सबै गोपीहरूले जब कृष्ण चाहिँ प्रसमाय, जब गोपीहरूको प्रेमलाई बढाउनका लागि र उहाँहरूको मानलाई तल झार्नका लागि भगवान श्रीकृष्ण तत्रैव अन्तर्धीयत, त्यो रासलीलाबाट अप्रकट हुनुभयो। अनि गोपीहरूले भगवान श्रीकृष्णलाई यसरी तीव्रताका साथ खोजे, यस्तो तीव्रताका साथ खोजे। भागवतमा वर्णन छ, कृष्ण बुकमा प्रभुपादजी वर्णन गर्नुहुन्छ कि उनीहरूले कहिले गएर रुखलाई सोधिरहेछन्, कहिले लतापतालाई सोधिरहेछन्, कहिले गएर चाहिँ नदीलाई, यमुना नदीलाई सोध्छन्। अनि रुखहरूलाई सोद्धाखेरि यिनीहरूले त उत्तर दिने, यिनीहरू त पुरुष हुन्, यिनीहरूलाई के थाहा हाम्रो श्रीकृष्णको बारेमा के भन्थे यिनीहरूले? हामी चाहिँ के गर्न सक्छौँ? स्त्रीहरूलाई सोधौँ, लतापतालाई सोधौँ। तर लताहरूले पनि बताएनन्। किनकि यिनीहरू त हाम्रो सौता हुन्, कृष्णको चरण कमलको गन्ध पाएर उनीहरू मदनमत्त भएका छ। हामीलाई के बताउँथे कृष्णको कहाँ ठेगाना कहाँ हुनुहुन्छ भनेर? सायद तुलसी देवीले पो बताउनुहुन्छ कि कच्चित तुलसी कल्याणी गोविन्द चरण प्रिय, हे तुलसी तिमीले कृष्णलाई देखेका छौ कि? हजुर त सधैँ कृष्णको चरण कमलमा निवास गर्नुहुन्छ, त्यसकारण हजुर बताउनुहोस् न कृष्ण कहाँ हुनुहुन्छ? यसरी खोज्दा खोज्दै उहाँहरू कृष्ण लीलाको आवेगमा प्रवेश गर्नुभयो। कोही चाहिँ पुतना बन्नुभयो, कोही कृष्ण बनेर उसको छातीमा चढ्नुभयो, कोही तृणाव्रत बने तृणाव्रतको टाउको माथि कृष्ण चढ्नुभयो, कोही बकासुर बन्नुभयो, कोही उसको मुख च्यात्न लाग्नुभयो अर्को गोपीले कृष्ण बनेर। यसरी केवल भगवत आवेशमा भगवानको चिन्तनमा पूर्ण रूपले निमग्न हुनुभयो र अन्तिममा राधारानीसँग पनि भेट भयो र सबैजनाले मिलेर यमुनाका तटमा गएर के गर्नुभयो? गोपी गीतको गान गर्नुभयो र हृदयदेखि भगवानलाई पुकार गर्नुभयो। र गोपी गीत जब अन्त हुन्छ, यत्ते सुजात चरणम बुरुहम स्तनेषु भीता शनै प्रिय दधिमयी कर्कशेषु तेना टविम अतस्यत प्रततेन किंसित कुरपादिभिर भ्रमति धीर भवदायु शमना। हे कृष्ण हजुर कहाँ हुनुहुन्छ? हजुर खाली खुट्टा यो जङ्गलमा घुमिराख्नु भएको छ। हजुरका चरण कमलहरू यति कोमल छन् कि ती चरण कमलहरूमा
केही ठेस लाग्ला के होला कि भनेर हामीहरू आफ्नो वक्षस्थलमा राख्दाखेरि पनि डराउँछौँ कि हाम्रो वक्षस्थल सारो छ, हजुरको चरण कमल अत्यन्त कोमल छ, सायद हजुरलाई पीडा हुन्छ भनेर त्यही चरण कमल लिएर चाहिँ हजुर जङ्गलमा घुमिराख्नु भएको छ। ती साना साना शिल तृणाङ्कुरै सिध तिन साना साना ढुङ्गाका कणहरू हजुरको चरणमा छिर्छन् होला। अनि त्यो गाईहरूले घाँस खाएर जब जान्छन्, ती घाँसहरू खाएर जाँदाखेरि गाईले घाँसको टुप्पो टुप्पो खान्छ। अनि ती तृणचरानुगम, ती तृणचरका पछाडि तपाईँ हिँड्नुहुन्छ, गाई खानेहरू घाँस खानेहरूको पछाडि हिँड्नुहुन्छ तपाईँ, गाईहरूको पछाडि। त्यो घाँस खाएपछि त त्यो बाँकीको जुन घाँस हुन्छ नि गाईले खाइसकेको, त्यसले त घोच्छ नि त साह्रो हुन्छ मुनिको भाग त। त्यस कारणले हजुर खाली खुट्टा हिँड्दाखेरि त्यो घाँस खाइसकेको घाँसले तपाईँको खुट्टामा बित्छ होला। कसरी हामीले सहन गर्न सक्छौँ? यसरी रोइराख्नु भएको थियो। इति गोप्या प्रगायन्त प्रलपन्तस्त चित्रधा रुरुदु सुस्मरम राजन कृष्ण दर्शन लालस। यसरी रोइकन जब कृष्णको दर्शनको लालसा लिएर गोपीहरूले गाउनु भयो यो गोपी गीत, त्यसपछि के भयो रे? तासामाभिर्भुक शौरी स्मयमान मुखम भुजा पीताम्बर धर सर्गी साक्षान् मन्मथ। त्यहाँ पीताम्बर धारण गर्नुहुने कामदेवलाई पनि मात गर्नुहुने साक्षात भगवान मदन मोहन प्रकट हुनुभयो। कहाँ? तासाम आविर्भुक शौरी, ती गोपीहरूको मण्डलभित्रै प्रकट हुनुभयो अरे। अनि तात्पर्यमा आचार्यहरू वर्णन गर्नुहुन्छ कि कृष्ण त वास्तवमा कहीँ जानुभएकै थिएन, कृष्ण त त्यही हुनुहुन्थ्यो। र एकजना आचार्यले त्यतिसम्म वर्णन गर्नुभयो कि यदि करोडजना गोपीहरूको बिचमा एउटा भगवान श्रीकृष्ण पनि घुम्टो हालेर गोपी ड्रेस लाएर बस्नु भने कसैले चिन्न सक्छ? र कृष्ण पनि त्यही हुनुहुन्थ्यो, गोपीहरू जे गर्नुहुन्थ्यो कृष्ण पनि गर्नुहुन्थ्यो। र जसै गोपीहरूको भाव देख्नुभयो कि अब परिपूर्ण स्तरमा आइसक्यो, अब म बिना एक सेकेन्ड पनि नबाच्ने अवस्था आइसक्यो, यसरी जब उनीहरूले तीव्रताका साथ मलाई पुकार गरिसकेका छन् भनेपछि कृष्णले आफ्नो घुम्टो खोल्नुभयो र त्यहीँनिर तासाम आविर्भुक शौरी स्मयमान मुखम बुझ, हाँस्तो मुहारलेका साथमा भगवान श्रीकृष्ण त्यहाँ प्रकट हुनुभयो भन्नेको छ। भन्नुको अर्थ जब हामीहरू प्रेमपूर्वक भगवानलाई पुकार गरिरहेका हुन्छौँ, भगवान नामको कीर्तन गरिरहेका हुन्छौँ, किनकि यो ब्रजे रासलीला नवद्वीपे सङ्कीर्तन लीला, जुन वृन्दावनमा रासलीला थियो त्यही त नवद्वीपमा सङ्कीर्तन लीलाको रूपमा प्रकट भएको छ। त जब हामीहरू भक्तहरू एक साथमा आएर सङ्कीर्तन गर्छौँ त्यस समयमा स्वयं भगवान हाम्रो साथमा हुनुहुन्छ। त निरन्तर रूपमा हामीले भगवानको यशोगान गरिराख्नुपर्छ। गायन्ती यत्र समला छपनानी भर्तु, त ती व्यक्तिहरूले पनि गायन गरिरहेका छन् र कस्तो परिस्थितिमा गायन गरिरहेका छन्, जुन चाहिँ आजको क्लासको टपिक थियो, तर सायद अब समयले हामीलाई कतिको साथ दिन्छ। उनीहरूले भगवानको यशोगान गरिरहेका छन् कस्तो ठाउँमा? अन्तर्जले अनुविकसित सुमाधवी नाम। त्यहाँ कस्तो परिस्थिति छ, इन्भाइरोमेन्ट कस्तो छ त भन्दाखेरि अन्तर्जलमा सुविकसित मधुमाधवी फुलहरू छन्। त्यहाँ जलमा यस्ता किसिमको कमलहरू छन्, माधवी पुष्पहरू छन् जसमा मधु भरिएको छ र त्यो मधुको सुगन्ध गन्धेन खण्डित थियो। त्यो गन्धले के गरिदिन्छ? ध्यानलाई खण्डित गरिदिन्छ। कहिलेकाहीँ हामीहरू अत्यन्त भोक लागिरहेको समयमा कहीँ बसिरहेछौँ, अब एक माला जप गर्नु पऱ्यो भनेर अचानक के भन्छ किचनबाट यस्तो सुगन्ध आउँछ कि धियोलाई पुरा मनलाई के गरिदिन्छ? खण्डित गरिदिन्छ। यस्तो बास्ना कहाँबाट आयो? त्यो पनि यस्तो भोक लागिरहेको बेलामा, होइन? भने त्यो गन्ध कस्तो छ? त्यो माधवी फुलको गन्ध त्यो ध्यानलाई खण्डित गरिदिने किसिमको छ। गन्धेन खण्डित थियो अप्य अनिलम छिपन्त, तर पनि त्यस्तो मन्द बतास आउँदा आउँदै पनि ती व्यक्तिहरू त्यहाँ आफ्नो सुन्दरी पत्नी ललनाहरू साथमा छन्, विमानमा चढ्नु भएको छ, त्यो सुगन्धित हावा चलिरहेको छ, पूर्ण रूपले काम वासनालाई जागृत गर्ने यस्तो परिस्थिति उत्पन्न भएको छ। तर पनि त्यस्तो परिस्थितिमा पनि त्यहाँ व्यक्तिहरूले के गर्दै हुनुहुन्छ? गायन्ती यत्र समला छपनानी भर्तु। उनीहरूलाई ती डिस्ट्र्याक्सनहरूसँग, ती बाहिरका वस्तुहरूसँग कुनै मतलब छैन, उनीहरूलाई भगवानको यशोगान गर्नसँग मतलब छ, निरन्तर रूपमा भगवानको नाम कीर्तन गर्नको मतलब छ। जस्तो हरिदास ठाकुर नाम जप गरिराख्नु भएको थियो, उहाँलाई को परीक्षा लिनको लागि साक्षात् मायादेवी उपस्थित हुनुभयो। हे हरिदास, तिमी पनि कति सुन्दर छौ, युवक छौ, म पनि यति राम्री छु, त्यसकारणले सायद भगवानले नै हामीलाई यस्तो रातको समय उपस्थित गरिदिनु भएको होला। त्यसर्थ यो त्यतिकै भएको होइन, यो प्रयोजन छ। यहाँ यस्तो रातको अवस्था, यस्तो जङ्गलको ठाउँमा तिमी र म एकान्तमा एकै ठाउँमा हुनु किन त? यसको पछाडि पक्कै भगवानकै योजना हुनुपर्छ। त्यसकारणले हामीहरू एक हौँ,
भनेर अनेक प्रकारले हरिदास ठाकुरलाई प्रलोभन दिने प्रयास गर्नुभयो। तर हरिदास ठाकुरले के भन्नुभयो, तपाईँको सारा मनका इच्छाहरूलाई म पुरा गर्छु, तर मेरो जप मलाई यहाँ गर्न बाँकी छ। मैले जुन जपको सङ्ख्या मैले निर्धारित गरेको छु, दिनमा 3 लाख माला जप गर्छु भने त्यो पुरा हुन अलिकति बाँकी छ। तपाईँ यहाँ बसेर एकछिन जप सुन्नुहोस्, यो माला सिद्ध्याएपछि तपाईँको सारा इच्छाहरू म पुरा गरिदिउँला भन्नुभयो। र ती साक्षात् मायादेवी के गर्नुभयो, प्रतीक्षा गर्नुभयो। प्रतीक्षा गर्नुभयो सारा रात बिरो, तर रातभरि के चल्यो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। रात सिद्धियो तर जप सिद्धिएन। अनि हरिदास ठाकुरले माफी माग्नुभयो, क्षमा गर्नुहोस् देवी, मैले आज मेरो माला सिद्ध्याउन सकिनँ, तर भोलि म निश्चित रूपले सिद्ध्याउँछु र तपाईँको सारा इच्छाहरू पुरा भोलि हुन्छ। तपाईँ आउनुहोस्, भोलि पनि आउनुहोस्, टेन्सन लिनु पर्दैन। र भोलिपल्ट पनि आएर ती मायादेवीले, साक्षात् मायादेवी प्रकट हुनुभएको थियो। 2टा कथा छ, एउटामा साक्षात् मायादेवी आउनुभएको थियो, अर्कोमा एउटा बेश्या आएकी थिइन्। र ती बेश्या त्यहाँ बसेर दोस्रो दिन आएर हरिदास ठाकुरलाई अनेक किसिमका एक्सपोजिङ पोस्चर्सहरूको प्रदर्शन गर्नुभयो अरे। भनेको आफ्नो शरीर प्रदर्शन गर्न थाल्नुभयो, यस्तो यस्तो रूप देखाउन थाल्नुभयो जसलाई देखेर जसको पनि मन पग्लिन सक्छ। तर त्यस्तो परिस्थितिमा पनि हरिदास ठाकुरले आफ्नो नाम जप नसिद्धिसम्म अरू कुनै पनि क्रियाकलाप गर्दिन भनेर सङ्कल्प लिनुभयो। र दोस्रो दिन पनि बित्यो, तर हरिदास ठाकुरको नाम जप सिद्धिएन। उहाँको नाम जप निरन्तर चलिरह्यो। र बेश्यालाई पनि अब कस्तो मनमा खल्लो लाग्यो। अब तेस्रो दिनमा चाहिँ भन्नुभयो, आज त लगभग मैले कभर गरिसकेको छु, अब थोरै मात्रै बाँकी छ, स्योर सिद्धिन्छ, आज पक्का सिद्धिन्छ भन्नुभयो। र तेस्रो रात पनि निरन्तर रूपमा हरिदास ठाकुरका साथमा जब ती बेश्या आइन् रातिको समयमा, आज चाहिँ उनले के गरिन्, तुलसी नारायणको छेउमा गएर बसेर पहिला तुलसी नारायण प्रणाम गरिन् र हरिदास ठाकुरको छेउमा बसिरहन्, कहिले सिद्धिएला जप भनेर। तर कति बेर प्रतीक्षा गर्नु, केही न केही त गर्नु पऱ्यो, टाइम पास त गर्नु पऱ्यो। हरिदास ठाकुर जप गरिरहनु भएको छ, म पनि एकछिन जप गर्नु पऱ्यो भनेर उनले पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यस्तो निरन्तर जप गर्दा गर्दै के भयो, ती साक्षात् मायादेवीको त्यो बेश्याको पनि मन फेरियो र हरिदास ठाकुर चरणकमलमा प्रणाम गरेर मबाट अपराध भयो, म त वास्तवमा हजुरको पतन गर्नको लागि, हजुरलाई यो भक्तिको मार्गबाट च्युत गर्नको लागि, हजुरलाई यहाँबाट पतन गर्नको लागि भनेर आएको थिएँ। तर हजुरको सत्सङ्गको कारणले गर्दा, हजुरको नाम कीर्तनको कारणले, हजुरको सङ्कल्पले गर्दा हजुर बिग्रिने त के कुरा, मलाई नै सपारिदिनु भयो भन्नु हरे कृष्ण। र साक्षात् मायादेवीले हरिदास ठाकुरसँग दीक्षा लिनुभयो। वर्णन छ चैतन्य चरितामृतमा। मायादेवी भन्नुहुन्छ, पहिला मैले शिवजीबाट राम नामको दीक्षा लिएको थिएँ, आज म हजुरबाट कृष्ण नामको दीक्षा लिन चाहन्छु, यो हरे कृष्ण महामन्त्रमा मलाई दीक्षित गर्नुहोस् भनेर मायादेवीले के भन्नुभयो, हरिदास ठाकुरसँग यो कृष्ण नामको दीक्षा लिनुभयो। त भन्नुको अर्थ के हो, अनेक किसिमका प्रलोभनहरू आउन सक्छन्, तर ती प्रलोभनहरूलाई छोडेर हामीले के गर्नुपर्ने चाहिँ आवश्यक छ भन्दा भगवानको नाम निरन्तर गाउनु पर्नेछ। जसरी वैकुण्ठका यी निवासीहरूले जस्तोसुकै प्रलोभित अवस्थामा पनि भगवानको यशोगान गर्न छोड्दैनन्। विमानमा चढे पनि, ललनाहरूको साथमा घुमे पनि, मधु माधवी फुलहरूको सुगन्ध सुँगे पनि, जस्तो कुनै परिस्थितिमा पनि उनीहरूले के गरिरहेका छन्, भगवानको भक्ति गर्न छोडिरहेका छैनन्। हेर्नुहोस् है, प्रभुपादजी भन्नुहुन्छ, फुल्दै गरेको फुलको सुगन्ध लिनु निश्चय नै राम्रो हो, यसले आनन्द दिन्छ, तर त्यो केवल इन्द्र तृप्ति मात्रै हो। वैकुण्ठ लोकका वासीहरू आफ्नो इन्द्र तृप्तिलाई नभएर भगवानको सेवालाई प्राथमिकता दिन्छन्। आफ्नो इन्द्र तृप्ति भन्दा पनि भगवानको सेवालाई प्राथमिकता जब दिन्छौँ, तब हामीहरू वैकुण्ठका निवासी बन्नको लागि योग्य हुन्छौँ। तसर्थ के भनेको छ, मनोमध्ये स्थितो मन्त्र, मन्त्रमध्ये स्थितो मनमन्त्र समायुक्तम एतद्धि जपलक्षणम। जपको अर्थ के हो, मनोमध्ये स्थितो मन्त्र, मनभित्र हामीहरू यो मन्त्रलाई राख्नु पर्यो। र मन्त्र मध्ये स्थितो मन, मन्त्रभित्र हामीले आफ्नो मनलाई लगाएर राख्नु पर्यो। मनोमन्त्र समायुक्त, मन र मन्त्रलाई एक गर्नु भनेकै जपको लक्षण हो। मनोमन्त्र समायुक्तम एतद्धि जप लक्षणम। तसर्थ जप गर्न थाल्छौँ, अनेक प्रकारका के हुन्छन्, प्रलोभनहरू आउने गर्छन्। ओहो, व्हाट्सएपमा मेरो मेसेज आयो कि, ओहो आज त के पो मेरो काम गर्नुपर्ने थियो, मनमा लिस्ट चल्न थाल्छ, आज यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने प्लानिङ हुन्छ। या त
50% 16 माला मध्ये 8 माला भविष्यकालमा, 8 माला भूतकालमा। यस्तो यस्तो घट्यो थिए, अस्ति यस्तो भयो, अस्ति यस्तो भयो, अस्ति यस्तो भयो, मनमा पुरा याद आउँछ 8 माला। अनि बाँकीको 8 मालामा ऊ अब यस्तो गर्छ, अब यस्तो गर्छ, अब यस्तो गर्छ, आज दिनभरि यो गर्ने, भोलि यो गर्ने, पर्सि यो गर्ने, हैन? त भविष्य र भूतकालमा हाम्रो मन घुमिरहेको हुन्छ। तर हामीहरूले त्यो मनलाई के गर्नुपर्ने छ, वर्तमानमा ल्याएर यो क्षण अहिले मैले भगवानको नामको लागि दिँदैछु, भगवानको लागि दिँदैछु भनेर जब मन्त्र मध्ये आफ्नो मनलाई राख्छौँ र मनमा आफ्नो मन्त्रलाई राख्छौँ, त्यसपछि हामीहरूको जपले के गर्न सक्छ, परम लक्ष्यतालाई प्राप्त गर्न सक्छ। र यसरी भगवानलाई पुकार गर्छौँ मनमा मन्त्र राखेर, मन्त्रमा मन राखेर, भने भगवानले हाम्रो साथ कहिले पनि छोड्नुहुन्न। हामीले भगवानको साथ छोड्नु भएन, भगवानले हाम्रो साथ कहिले छोड्नुहुन्न। जस्तो कि चैतन्य चरितामृत भनेको छ, सही भक्त धन्य जेना छाडे प्रभु चरण, सही प्रभु धन्य जेना छाडे निज जन। त्यो भक्त श्रेष्ठ हो जसले जस्तो कुनै परिस्थितिमा पनि आफ्नो प्रभुलाई कहिले पनि त्याग्दैन, त्यो व्यक्ति, त्यो भक्त श्रेष्ठ हो। र त्यो ठाकुर पनि श्रेष्ठ हुनुहुन्छ जसले आफ्नो भक्तलाई कुनै पनि परिस्थितिमा त्याग्नुहुन्न। दुर्दैव सेवक जति जाय अन्य स्थाने, सही ठाकुर धन्यताके चुले धरी आने। दुर्दैवको कारणले गर्दा कुनै दिन भक्तले भगवानलाई बिर्सेर गएछ भने पनि भगवान यति कृपालु हुनुहुन्छ कि सही ठाकुर धन्यताके चुले धरी आने, उसलाई कपालमा समातेर फिर्ता ल्याउनुहुन्छ अरे भन्नुहोस्। हरे कृष्ण। तसर्थ टुप्पी पाल्नु आवश्यक छ ताकि भगवानलाई औजार मिलोस् न तानेर ल्याउनको लागि। हो, वास्तवमा लिएर आउनुहुन्छ। त्यो कालकृष्णदास त भगवान श्री चैतन्य महाप्रभुलाई छोडेर ती भट्टाहारीहरूसँग भेट्न गइसकेका थिए। चैतन्य महाप्रभु दक्षिण भारतको यात्रामा हुनुहुन्थ्यो, उहाँको पर्सनल एसिस्टेन्ट कालकृष्णदास। अनि महाप्रभुको साथमा जाने, उहाँको कमण्डल बोक्ने, उहाँको कपडा धुने, 2 सेट कपडा थियो, त्यो एउटा कपडा धोएर सुकाउने, भोलि महाप्रभुलाई कपडा दिने, हर प्रकारको सेवा गर्नुहुन्थ्यो। महाप्रभुको डाइरेक्ट सेवामा हुनुहुन्थ्यो। तर जब मलाई देशमा जानुभयो, त्यहाँ भट्टाहारीहरू थिए। ती भट्टाहारीहरू यस्ता किसिमका व्यक्तिहरू हुन् जसले चाहिँ भट्टाहारी सन्यासी भन्छ। तर सन्यासी कस्तो भने हामीले जे सन्यासी बुझ्छौँ त्यस्तो खालको सन्यासी होइन। कस्तो सन्यासी भन्दाखेरि उनीहरूले चाहिँ स्त्रीहरूलाई हिप्नोटिजमद्वारा आफ्नो बसमा पार्थे र ती स्त्रीहरूको माध्यमबाट अरू पुरुषहरूलाई फसाउँथे र ती जब पुरुषहरू फस्छन् अनि त्यसपछि उनीहरूलाई आफ्नो भट्टाहारी मुभमेन्टमा जोइन गराउँथे। त जब मलाई देशमा पुगे स्त्री प्रलोभन दिया, स्त्रीहरूको प्रलोभन दिएर कालकृष्ण दासलाई पनि उनीहरूले फसाएर लिएर गए। र एका बिहानै चैतन्य महाप्रभुको दण्डा अनि त्यसपछि कमण्डलु भैरवा सबै छोडिदिएर महाप्रभुलाई नै छोडिदिएर कालकृष्ण दास भट्टाहारी, अब हरिकृष्ण मुभमेन्ट धेरै घुमियो, अब भट्टाहारी मुभमेन्टमा जान्छु भनेर भट्टाहारी मुभमेन्ट जोइन गर्न गए एका बिहानै। महाप्रभुले गरे, ए मेरो सेवाको तिमीले कसरी लिएर गएको, तिमीहरू पनि सन्यासी हो, म पनि सन्यासी हो, मेरो सेवालाई तिमीले किन लिएर गयो भनेर महाप्रभुले जब सुन्न थाल्यो, ती भट्टाहारीहरूले के गर्न थाले, धारिला हतियारहरू लिएर तलवार, भाला, अनेक किसिमका खुँडाहरू लिएर महाप्रभुमाथि आक्रमण गर्न थाले। तर श्री चैतन्य महाप्रभुलाई जसै यिनीहरूले आक्रमण गरी खोजिरहेका थिए, अचानक यिनीहरूको हातबाट सारा हतियारहरू फैलियो, आकाशमा गएर उड्न थाले सारा हतियारहरू। र तिनै हतियारहरूले गएर तिनीहरूकै खुट्टा, हात, गर्दन काट्न थाले भन्नुहोस्। हरे कृष्ण। र चैतन्य महाप्रभुले तिनीहरूको क्याम्पभित्र छिरेर कालकृष्ण दासको टोपीमा समातेर फिर्ता लिएर आउनुभयो भन्नुहोस्। हरे कृष्ण। मलाई छोडेर जाने दुर्दैव सेवक जति जाय अन्य स्थाने, सही ठाकुर धन्यताकी चुले धरी आने। दुर्दैवद्वारा कुनै सेवकले यदि प्रभुलाई बिर्सेर जान्छ भने पनि प्रभुले उसलाई छोड्नु, उनीलाई कपालमा समातेर फिर्ता लिएर आउनुहुन्छ भन्नुभएको छ। त्यसर्थ लिएर आउनुहुन्छ। एकचोटिको समयमा लगभग 50 वर्ष जति भयो होला, मालती माला माताजी अमेरिकाकै एउटा स्टेटबाट अर्को स्टेटमा जाँदै हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ अर्को माताजी साथी कीर्ति रानी देवीदासी उहाँ हुनुहुन्थ्यो। दुईजना यात्रा गरेर अर्को ठाउँमा जानुपर्ने थियो, 1.5 घन्टाको फ्लाइट, धेरै लामो फ्लाइट त होइन। तर जाने बेलामा अचानक निस्किने बेलामा भक्तले ल्याएर यत्रो ठुल्ठुलो प्रसादको झोलाहरू दिनुभयो क्या। यो त 1.5 घन्टा, हामी भर्खर प्रसाद खाएको, 1.5 घन्टाको यात्रा हो, एकैछिनमा पुगिहालिन्छ नि, किन यति धेरै प्रसाद दिनु पर्यो? होइन, लिएर जानु प्लिज, लिएर जानु, यति धेरै प्रसाद छ, लिएर जानु। अनि ठिकै छ, अब लिएर जानु जोड गरेपछि लिएर जानु पर्यो भनेर सबै झोलाहरू हाल्नुभयो, प्लास्टिकहरू ब्यागमा हाल्नुभयो।
र अनि त्यसपछि कीर्ति रानी माताजीले चाहिँ भन्नुभयो मलाई भोक लागेको छ तिमी नखाऊ न म खाउँला भनेर लिएर जानुभयो। प्लेनमा चढ्नुभयो। प्लेनमा चढ्ने बित्तिकै कीर्ति रानी माताजीलाई चाहिँ एकदम भोक लागिरहेको थियो। त्यस कारणले मल्लिका माला माताजीलाई भन्नुभयो मलाई एकदम भोक लागिरहेछ म सुरु गरिहाल्छु है। प्लेन भर्खर सुरु उड्नलाई सुरु मात्रै गरेको थियो। उहाँको साइडको सिट 2टा खाली रहेछ। उहाँहरूको सिट अलग अलग ठाउँमा, त्यस कारण यता 2टा सिट खाली भएको ठाउँबाट उहाँले चाहिँ के भन्नुभयो उता पछाडिबाट मल्लिका माला आउनु त यहीँ बस्नु भन्नु। यता एउटा सिट खाली छ त्यहाँ आएर मल्लिका माला माताजी बस्नुभयो। अर्को यतापट्टिको छेउमा चाहिँ अर्को एकजना एकदमै कालो लुगा लगाएको हेर्दै उदास किसिमको एकदमै रिसाएर आएको जस्तो मान्छे आएर बसिरहेको रहेछ। एकदमै उदास देखिन्छ, हेर्दै डर लाग्दो किसिमको। अनि आज चाहिँ के होस् भनेर म त खान्छु भनेर भोक लागिरहेछ भनेर अब उहाँले प्लास्टिक साजी खोल्न थाल्नुभयो। त्यहाँबाट खानेकुराहरू निकाल्न थाल्नु, प्रसाद निकाल्न थाल्नु भयो। तर खानुभन्दा अगाडि छेउको व्यक्तिलाई सोध्नु त पर्छ। त्यस कारणले उहाँलाई सोध्नुभयो तपाईँ थोरै प्रसाद लिने हो भनेर। एकदम बिचारा म खान्न, ठिकै छ नखानु। अनि मल्लिका माला माताजीलाई सोध्नु तपाईँ खाने? म टन्नै छु म अहिले खान्न। अनि त्यसपछि उहाँ चाहिँ ब्याग खोल्नु थाल्नु। ओहो यो पनि पठाएको रहेछ, ओहो यस्तो मिठाई पनि पठाएको रहेछ। अनि त्यसपछि त्यो राहत भोगको पनिर सब्जी पनि पठाएको रहेछ, ओहो पुलाउ पनि पठाएको रहेछ, समोसा पनि पठाएको रहेछ। आहा भन्दै नाम लिँदै खाँदै हुनुहुन्छ होइन। यस्तो आनन्द लिली एउटा एउटा प्रसादको स्वाद लिँदै खाँदै हुनुहुन्छ। अनि त्यसपछि एकछिनपछि त्यो व्यक्तिलाई सोध्नु पक्का हो नखाने? नखाने भने होइन अघि नै के भएको छ मान्छेलाई। अनि त्यसपछि केही समयपछि विमान परिचारिकाहरू एयर होस्टेसहरू खानेकुरा लिएर आउँछन् नि त्यहाँ प्लेनमा। त्यसपछि अचानक उहाँले सुन्नुभयो त्यो व्यक्तिले के अरे त भन्दाखेरि जब त्यो विमान परिचारिका आए भने उनले चाहिँ एउटा भेजिटेरियन मिल अर्डर गर्ने, मलाई भेजिटेरियन खाना लिएर आउनु भनेर भने। अनि त्यसपछि कीर्ति रानी माताजीले मल्लिका माला उसले त भेजिटेरियन खाना मगाएर चाहिँ यही दिउँ न, योभन्दा ठुलो भेजिटेरियन खानेकुरा अर्को के होला होइन, यही दिउँ। अनि त्यसपछि उहाँलाई भन्नु यो खानु न, यो प्रसाद यो प्योर भेजिटेरियन हो, अनियन गार्लिक पनि छैन यसमा, यो खानुहोस्। तपाईँ किन यो फोकटमा यो प्लेनको फाल्तु खाना किन खानुहुन्छ? यो बरुभन्दा यहाँ हाम्रो प्रसाद खानु न। तर मलाई नाइ भनेन अघि नै। अब के गऱ्यौँ, केही उपाय लाएन, बोल्नै मिलेन। अनि त्यसपछि अन्तिममा अब सबै खाँदै जाँदै हुनुहुन्थ्यो, अझै टन्नै थियो प्रसाद त। अनि त्यसपछि लास्टमा अब स्विट खानुपर्छ है। अब स्विट छ ठिकै छ, एकचोटि लास्टचोटि स्विट अफर गरेर हेरौँ न त। ठिकै छ यत्रो सबै प्रसाद त खानु भएन, ठिकै छ, तर कम्ती स्विट त खानु एउटा। अनि उहाँले टाउको हात राखेर हे कृष्ण यो मैसँग हुनुपर्ने यत्रो सबै भनेर भन्न थाल्नु। त्यो व्यक्तिले के भन्न थाल्नुभयो भनेदेखि मलाई थाहा थियो यस्तै हुन्छ भनेर, तिमीहरू प्लेनमा चढ्ने बित्तिकै मलाई यो थाहा थियो तिमीहरू यस्तो हुन्छ भनेर। तिम्रो नाम मल्लिका माला हो कि ल भन त? अरे त्यो त मलाई चिन्दो रहेछ, कहाँ चिन्यो भन्दाखेरि अन्तिम उहाँले भन्नुभयो वास्तवमा म लन्डनको पुजारी हो, तर त्यहाँ एकदम खटपट पऱ्यो, भक्तहरूसँग कुरा मिलेन। अनि त्यसपछि म यो कृष्ण भक्ति नै छोडिदिन्छु, म भक्ति नै गर्दिनँ, अब म बास पुग्यो, अब यो भक्तहरूको अनुहारै हेर्दिनँ भनेर म यहाँबाट निस्केर कहाँ कहाँ जान लाएको थिएँ। म जीवनमा कहिले यो केही पनि गर्दिनँ, यो भक्ति नै गर्दिनँ भनेर। तर भेजिटेरियन बन्नबाट चाहिँ मैले छोड्न सकेको थिइनँ कि अब यत्रो भक्ति गरेपछि कसैलाई मासु खानै मन लाग्दैन होइन। त्यस कारणले म भेजिटेरियन चाहिँ बन्छु, भक्ति शक्ति गर्दिनँ भनेर म हिँडिसकेको थिएँ। अब प्रसाद नखाएको मैले हप्तौ भइसकेको थियो। आज भगवान्ले तिमीलाई यही पठाउनु पर्ने होइन, मेरै छेउमा राख्नुपर्ने र त्यसमाथि पनि यत्रो प्रसाद लिएर पठाउनु पर्ने। कहिले सब प्रसाद भनेर सारा प्रसादको झोल लिएर प्रसाद दिनुभयो र फेरि मन्दिरमा गएर भर्ती हुनुभयो। भन्नुहोस् हरे कृष्ण। तसर्थ सेही ठाकुर धन्यताके चुले धरी आने। दुर्दैवद्वारा कुनै सेवकले कृष्णलाई छोडेर जान चाहन्छ भने पनि कृष्ण यति दयावान हुनुहुन्छ, श्री चैतन्य महाप्रभु यति दयावान हुनुहुन्छ कि उहाँले कहिले आफ्नो भक्तलाई छोडेर जान दिनुहुन्न। टोपीमा समातेर भने पनि फिर्ता लिएर आउनुहुन्छ। तसर्थ हामीले कहिले पनि प्रलोभनको पछाडि पर्न भएन। प्रलोभन त अनेक किसिमका प्रलोभन आउँछन्, तर ती सम्पूर्ण प्रलोभनका बीचमा पनि निरन्तर रूपमा आफ्नो कृष्ण भक्तिलाई निरन्तरता दिनु नै वैकुण्ठका निवासीहरूको वास्तविक अस्तित्व हो, जसलाई आजको श्लोकबाट हामीले चरितार्थ गरेका छौँ। ती वैकुण्ठवासीले के गरे अरे वैपानिका सललना चरितानी शाश्वत
ती ललनाहरूका साथमा विमानमा चढेर ती वैकुण्ठका निवासीहरूले गायत्री यत्र समला छपनानी भर्तु, यद्यपि त्यहाँ मधुमाधवी गन्धको फुल छ, त्यहाँ चाहिँ जलमा यस्तो सुगन्धित बास्ना आउँछ, ललनाहरू साथमा छन्, विमानमा चढेका छन्, तर त्यस्तो प्रलोभनका बिचमा पनि उहाँहरूले आफ्नो कृष्ण भक्तिलाई निरन्तरता दिइराख्नु भएको छ। त्यस्तै अनेक अनेक प्रलोभनहरू हाम्रो जीवनमा आउन सक्छन्, तर ती प्रलोभनको बिचमा हामीले कृष्ण भक्ति गर्नु नै हाम्रो जीवनको उद्देश्य हो भनेर आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्द।